1990 धारणाको विकास भए साथै विकास भएको सहकारी क्षेत्रले हालसम्म आम उपभोक्तामा वित्तीय साक्षरता प्रवर्धन गरी सामाजिक आर्थिक एवं सांस्कृतिक उन्नयनमा उल्लेखनीय भूमिका खेल्दै आएको कुरा हामी समूह जगजाहेर नै छ। संघीय नेपालका एकाइहरू संघ प्रदेश र स्थानीय तहबीच समन्वय सहयोग र सहकार्य हुने कुरा संविधानले नै प्रष्ट पारेको छ। तसर्थ कृतिपुर नगरको विकास हुनु भनेकै नेपालको विकासमा एक इँटा थपिनु हो। यस नगरभित्र रहेका 80 सहकारीका 27,809 सदस्य मार्फत 266 जनाले प्रत्यक्ष रोजगार पाएको कुरा हामी समूह छर्लङ्ग नै छ। कृतिपुर नगरपालिकाले स्थानीय सरकारको अभिभावकीय भूमिका मार्फत सहकारी क्षेत्रसँग साझेदारी गर्दै यस क्षेत्रको सामाजिक आर्थिक भौतिक पूर्वाधार निर्माण वातावरणीय विकासमा महत्त्वपूर्ण भूमिका खेल्न सक्छ। हुन त कृतिपुर नगरका हरेक मन्दिरहरूको टुराल इँटा काठ लगायत पाटीपौवा बगैँचाहरूमा सहकारीको प्रतिबिम्ब देख्न सकिन्छ। सहकारीको भावना नभएको भए उमा महेश्वरी बाघभैरव आदिनाथ जस्ता ऐतिहासिक मन्दिरहरू बन्न सक्ने थिएनन्। यसै गरी सहकारीमा आधारित धार्मिक तथा सामाजिक रूपी जाफु गुठी मेला पर्व आदि अस्तित्वमा रहिरहनाले पनि कृतिपुर नगरमा सहकारीको अझै बलियो सम्भावना देख्न सकिन्छ। हामी देख्न सक्छौँ समाज परिवर्तनको अपरिहार्य विषय नै शिक्षा हो। त्यसैले शिक्षा सर्वसुलभ हुनुपर्छ। तर निजी विद्यालयमा गुणस्तरीय शिक्षा प्राप्त गर्नकै निम्ति निजी विद्यालयकै किन मुख ताकिराख्नु परेको छ? के सहकारीको माध्यमबाट सर्वसुलभ शिक्षा प्रदान गर्न नसकिने हो र? त्यसै गरी स्वास्थ्य पनि मानिसको अपरिहार्य शर्त हो। स्वास्थ्य मानिसको मौलिक हक पनि हो। तर बिरामी पर्दा निजी अस्पतालमा मोटो रकम नतिरी उपचार सम्भव छैन। के कृतिपुर नगर र सहकारीको साझेदारी मार्फत सर्वसुलभ उपचार प्रदान गर्न नसकिने हो र? अवश्य सकिन्छ। मलाई लाग्छ त्यस्ता थुप्रै कुराहरू गर्न सकिन्छ। कृतिपुर नगरलाई पर्यटकीय क्षेत्र बनाउनका निम्ति सहकारीले विभिन्न अभियानहरू चलाउन सक्छ, जसले गर्दा कृतिपुर क्षेत्र प्रदूषणको होइन आकर्षणको केन्द्र बन्न सकोस्। कृतिपुर नगरमा भएका असहाय ज्येष्ठ नागरिक अनाथहरूको हितका लागि विभिन्न आय आर्जनका सिपगत तालिमहरू मनोरञ्जनात्मक कार्यक्रमहरू सहकारीद्वारा सञ्चालन गर्न सकिन्छ। यसै गरी सभाध्यक्ष महोदय एकजना महान व्यक्तित्व एक बोले भनेका थिए, सहकारीको अभियानले हाम्रो समाजमा हुने विभिन्न शोषण दमन भेदभाव जस्ता अभियान विकृतिहरूलाई कम गर्न सकिन्छ। त्यसैले सहकारीले कृतिपुर नगरमा भएका विकास गर्न र यहाँ भएका व्यथितिलाई हटाउन सहकारीले महत्त्वपूर्ण भूमिका खेल्न सक्छ भन्ने कुरामा म विश्वस्त छु। त्यसैले सहकारी नै विकासको सहजकर्ता, समुदायको सारथी, समानता र भातृत्वको घोतक, भविष्यको सुरक्षाकर्मी र वर्तमानको विकृति हो, वर्तमानको प्रविधि हो। चालु 15औं योजना बमोजिम सहकारीलाई विषयको रूपमा घोषणा गरी महाविद्यालय र विद्यालयमा कृतिपुरसँगै सुखी नेपाली र समृद्ध नेपालको सपना साकार हुने देखिन्छ। धन्यवाद। आदरणीय सभाध्यक्ष, निष्पक्ष निर्णायक मण्डल, अतिथिवर्ग तथा मेरा प्रिय मित्रहरूमा म स्वयं राज भण्डारीको तर्फबाट शुभ नमस्कार। आजको यस कृतिपुर नगरपालिकाद्वारा आयोजना गरिएको वक्तृत्व कला प्रतियोगितामा भाग लिन पाएकोमा म अत्यन्त खुसी छु भने मलाई परेको शीर्षक रहेको छ कृतिपुर नगरको सहकारी विकासमा विद्यार्थीको भूमिका। महोदय, कृतिपुर एक ऐतिहासिक र सांस्कृतिक महत्त्वले भरिएको महत्त्वपूर्ण स्थान हो। यहाँ विशेष नेवार जातिको बाहुल्यता भएका कारण विद्यार्थीहरूले पनि आफ्नो मनमा सहयोगको भावना बोकेर सामाजिक र सामूहिक कामहरूमा अग्रसर हुने गर्दछन्। त्यसरी नै सामाजिक भावना बोकेर गरिने काम सहकारी पनि हो। जसरी एउटा समुदायको मेलामा हरेक व्यक्तिहरूको समान सहभागिता चाहिन्छ, त्यसरी नै आर्थिक गतिविधिमा प्रत्यक्ष भूमिका भने सहकारीले निर्वाह गर्दछ। सहकारी भनेको सामूहिक रूपमा आर्थिक तथा सामाजिक रूपमा समान विचार बोकेका व्यक्तिहरूको समूह हो। त्यसैले पनि सामान्य स्तरमा सहकारीले मिलेर काम गर्ने वा सहकार्य भनेर बुझाउँछ। सहकारी सङ्गठनमा भने समान आर्थिक सहभागिता, उद्देश्य, आवश्यकता, जोखिम, नाफा तथा खुला एवं स्वैच्छिक संलग्नता जस्ता तत्त्वहरू निहित हुन्छन्। सहकारका पहिला संस्थापक भने बेलायती रोबर्ट ओवेन थिए। उनले सन् 1844 अक्टोबर 24 रजर सोसाइटी अफ इक्विटेबल पायोनियर स्थापना गरेका थिए, जुन पछि गएर विश्वमा आधुनिक सहकारीहरूका लागि आधार बनियो। कृतिपुरको सम्बन्धमा हेर्ने हो भने गुठी संस्था पनि प्राचीन कालदेखि सहकारीको रूपमा सञ्चालन हुँदै आएको छ र आधुनिकीकरणसँगै भने गुठी संस्थाले पनि विभिन्न रूपहरू धारण गरेका छन्।
विक्रम सम्वत 2010मा नेपालमा सहकारी विभागको स्थापना भएसँगै औपचारिक रूपमा सहकारीको विकास भएको हामी पाउँछौँ र विक्रम सम्वत 2048मा आएको ऐनसँगै सहकारी स्थापनाको लहरै चल्दै आएको छ। हाल नेपालमा करिब 30,000 सहकारीहरू छन्। केही दशक अगाडिसम्म कीर्तिपुरवासीहरू रोजगार वा कृषिसम्म मात्र सीमित भई निर्वाहमुखी कामहरूमा संलग्न हुन्थे भने अहिले कीर्तिपुरमा कायापलट गराई यहाँका मानिसहरूमा शिक्षा, उद्यम र स्वास्थ्य जस्ता विषयहरूमा सक्रिय तुल्याउन भने सहकारीको अहम भूमिका हामी देख्छौँ। नेपाल संविधानको भाग 20 मा पनि उल्लेख गरिए अनुसार स्थानीय सङ्घ तथा प्रदेशका तहहरूको बीचको सम्बन्ध भने सहकारिता, सहअस्तित्व र समन्वयमा आधारित हुनेछन्। यसबाट पनि हामी थाहा पाउँछौँ कि समग्र राष्ट्र र समाजको विकास भने सहकारीकै हातमा हुन्छ। त्यसैले सहकारी क्षेत्रको विकास पनि आवश्यक हुन्छ। सहकारी क्षेत्रलाई अगाडि बढाउन भने हामीलाई जोखिम वहन गर्न सक्ने र शिक्षित जनशक्तिको आवश्यकता पर्दछ। यस्ता जनशक्ति भनेका विद्यार्थीवर्ग हुन्। विद्यार्थीवर्गहरूले आफूले सिकेका ज्ञान र सिप प्रयोग गर्ने स्थानमा निरन्तर लागिरहन्छन्। त्यसैले पनि समाजका हरेक हरेक गतिविधिहरूमा विद्यार्थीहरूलाई संलग्न गराएको खण्डमा सहकारीको विकास पनि आवश्यक हुन्छ। सहकारी भन्ने अवधारणा नै हरेक जाति, समुदाय तथा नागरिकको आर्थिक हैसियतलाई सामान्य रूपमा पुर्याउने हो भने विद्यार्थी स्तरबाटै आफू जन्मेको वा हुर्केको स्थानको अध्ययन, जोखिम विकास तथा सहकारी जस्ता विषयहरूमा जानकारी हुनु आवश्यक भएकाले नेपाल सरकारले पनि 3 खम्बे अर्थनीति अन्तर्गत विद्यार्थीहरूलाई सहकारी सम्बन्धी शिक्षा प्रदान गर्ने गरेका छन्। ग्रामीण क्षेत्रमा देखिएको कमजोर अर्थ प्रणालीलाई सुधार गर्नका निम्ति भने विद्यार्थीहरूलाई विद्यालय स्तरबाटै आफू वरिपरि भएको स्रोत साधनहरूलाई अध्ययन गरी आफू लगायत आफ्नो समुदाय तथा ग्रामीण क्षेत्रको आर्थिक उन्नतिका लागि योजनाहरू तयार पार्न सक्छन्। महोदय, विद्यार्थीहरूले आफ्नो साथी समूहमा भए पनि थोरै पैसा बचाउने बानी बसाउँदै आफू लगायत आफ्नो साथीहरूलाई आर्थिक क्रियाकलापको बाटोमा हिँडाउन सक्छन्। त्यसैले विद्यार्थी त हुने यिनीहरूले किनै गर्न सक्छन् भन्ने उपेक्षा नगरी विद्यार्थीहरूलाई विद्यालय स्तरबाटै सहकारीको शिक्षा प्रदान गर्न सके आगामी दिनहरूमा सहकारी र कीर्तिपुरको आर्थिक हैसियतको विकास भनेको विद्यार्थीकै हातमा हुनेछ भनेर म स्वयंराज भण्डारी यस मञ्चबाट बिदा लिन चाहन्छु। धन्यवाद उद्घोषकज्यू। 64औं राष्ट्रिय सहकारी दिवसका अवसरमा आयोजित यस वक्तृत्व कला प्रतियोगिताका निष्पक्ष निर्णायक मण्डल, गुरुवर्ग, अन्य प्रतियोगी साथीहरू र यहाँ उपस्थित सम्पूर्णमा म रक्षक विश्वकर्मा कक्षा 9 बागभैरव बोर्डिङ हाई स्कुलको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्दछु। म आज यस वक्तृत्व कला प्रतियोगितामा मेरो शीर्षक कीर्तिपुर नगरको सहकारी विकासमा विद्यार्थीको भूमिकामा आफ्नो भनाइ राख्न गइरहेको छु। हाम्रो देशको राजधानी काठमाडौँमा अवस्थित कीर्तिपुर नगर ऐतिहासिक सँगसँगै पौराणिक दृष्टिकोणले पनि निकै महत्त्व बोकेको क्षेत्र हो। इतिहास पल्टाउने हो भने कीर्तिपुरमाथि विजय हासिल गर्न राजा पृथ्वीनारायण शाहले पनि अथक प्रयास गर्नु परेको थियो। आर्थिक दृष्टिकोणले सम्भावना बोकेको यस क्षेत्रमा राज्य सङ्घ संस्था, विद्यार्थीवर्ग, युवावर्गहरूको हालको अवस्थामा निकै नै योगदानको खाँचो देखिन्छ। विद्या आर्जन गरी व्यक्तिगत तथा सामाजिक जीवनमा रूपान्तरण गर्न सक्ने स्रोत भनेको विद्यार्थीवर्ग हुन्। अहिलेको 21औं शताब्दीमा अतुलनीय सकारात्मक प्रयासहरू भइरहेको देखिन्छ, जसको जल्दो बल्दो पक्ष भनेको शिक्षा हो। जहाँ शिक्षित मानिसहरू हुन्छन् त्यहाँ ज्ञानको भण्डार हुन्छ, अनि जहाँ ज्ञानको भण्डार हुन्छ त्यहाँ समृद्धि र विकास हुन्छ। यी कुरालाई मध्यनजर गर्दै कीर्तिपुर नगरको विकासमा विद्यार्थीको के कस्तो भूमिका हुन्छ त? म एउटा विद्यार्थी भएको नाताले जुन लगानी हाम्रो अभिभावक, राष्ट्र र यस नगरले शिक्षा दीक्षा निमित्त गरेको छ,
त्यस लगानीलाई सदुपयोग गरी आफूलाई यस क्षेत्रको विकासको लागि अहिलेदेखि नै तयार गरिराख्नु सायद पहिलो कर्तव्य हुन्छ होला भन्ने लाग्छ। भन्ने होला जस्तो लाग्छ। कीर्तिपुर हामीले विद्यालयमा प्राप्त गर्ने ज्ञान किताबमा र कापीका पानामा मात्र सीमित नभई हाम्रो व्यक्तिगत तथा सामाजिक जीवनमा व्यवहारीकरण गर्नुपर्छ। जस्तै हामीले किताबमा पढ्ने गर्छौँ असहायतालाई सहयोग गर्नुपर्छ, तर हामी यहाँ उपस्थित कसले के सहयोग गऱ्यौँ त यो हामी सबैले मनन गर्नुपर्ने कुरा होइन र? यसै गरी हामी यस कीर्तिपुर नगरमा उपस्थित सम्पूर्ण विद्यालयको संयुक्त सहयोगमा विद्यार्थी क्लब निर्माण गर्न सक्छौँ, जुन क्लबले हाम्रो क्षेत्रमा रहेको यस नगरमा रहेको सामाजिक समस्या जस्तै छुवाछुत, भेदभाव, लैङ्गिक हिंसा, महिला हिंसा, जाँड लक्षित कुलत विरुद्ध सचेतनामूलक कार्यक्रम, र्याली र सडक नाटक जस्ता कार्यहरू गर्न सक्छ। त्यति मात्र नभई हालको अवस्थामा यस क्षेत्रमा रहेको पौराणिक र ऐतिहासिक मठ मन्दिरहरूलाई प्रचार प्रसारणको माध्यमबाट यहाँ आउने पर्यटकहरू आकर्षण गर्न सकिन्छ। यसमा विद्यार्थीको भूमिका के हो त? यस्ता मठ मन्दिरहरूको नजिकै हामीले हेल्प डिस्कको माध्यमबाट यहाँ आउने पर्यटकहरूलाई यस क्षेत्रको पौराणिक र इतिहास बारेमा व्याख्या गर्न सक्यौँ भने यस क्षेत्रको महत्त्व अझै नै बढ्नेछ। र हाम्रो देश नेपालमा कतिसम्म महोदय अन्त्यमा म यस क्षेत्रको विकासमा हामी सबैको सहयोग अपरिहार्य छ भन्दै र आजका युवावर्ग विद्यार्थीवर्गहरू नै भोलि देशका कर्णधार हुन् भन्दै मेरो शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद। प्रत्येक सामाजिक मानवीय विकासको केन्द्रबिन्दु सहकारी बनाऊ एक आपसमा मिली प्रभावकारी। धन्यवाद उद्घोषकज्यू। आदरणीय सभामा उपस्थित हुनुभएका सभाध्यक्षज्यू, कीर्तिपुर नगरपालिका शिक्षा शाखाबाट पाल्नुभएका अतिथिज्यूहरू, विभिन्न विद्यालयहरूबाट पाल्नुभएका प्रधानाध्यापक तथा शिक्षक प्रतिनिधिज्यूहरू, दुधको दुध पानीको पानी छुट्याउन बस्नुभएका निर्णायक मण्डलज्यूहरू, अन्य शिक्षाविदज्यूहरू, शिक्षा प्रेमीज्यूहरू, समाजसेवीज्यूहरू र प्रतिस्पर्धी साथीहरू, श्री मङ्गल माध्यमिक विद्यालयकी कक्षा 9मा अध्ययनरत छात्रा म एन्जिला उपाध्याय आजको यस वक्तित्व कलामा सहभागी हुने सुनौलो मौका पाएकोमा आफूलाई निकै भाग्यमानी ठान्दछु। आजको मेरो वक्तित्व कलाको शीर्षक रहेको छ कीर्तिपुर नगरपालिकाको सामाजिक तथा आर्थिक विकासमा सहकारीको भूमिका। कीर्तिपुर एक ऐतिहासिक कला र संस्कृतिले भरिपूर्ण सहर हो, जुन प्राचीन कालदेखि नै कला र संस्कृतिमा धनी छ। कीर्तिपुरलाई खिपु पनि भनिन्छ। कीर्तिपुर काठमाडौँ उपत्यकाको काठमाडौँ जिल्लामा पर्दछ। विक्रमसम्म 2053 साल वैशाख 24 गते 8वटा ओडा गाविस मिलेर कीर्तिपुर नगरपालिकाको घोषणा भएको थियो। सर्वप्रथम मैले सहकारीको परिचय दिन सान्दर्भिक ठानेकी छु। समाजमा गरिबी, अभाव लगायत विभिन्न समस्याहरूबाट उन्मुक्ति पाउनका लागि व्यक्तिगत र सामूहिक रूपमा सहकार्य गरेर आर्थिक स्तर उकास्ने उद्देश्यबाट स्थापित सामुदायिक संस्था नै सहकारी हो। सहकारी एउटा यस्तो व्यावसायिक सङ्गठन हो जसका सदस्यहरू मिलेर बिना स्वार्थ आफ्नो समाजको उत्थान र आर्थिक गतिविधिका लागि सदैव तहलीन रहन्छन्। आफ्नो सेवा र उत्पादनलाई समाजतर्फ लैजान हरदम प्रयास गर्दछन्। सहकारीको ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने विभिन्न विशेषज्ञहरूले, अर्थशास्त्री, क्रान्तिकारी, मार्क्सवादी, समाजवादीहरूले सहकारीको परिभाषा दिएका छन्। त्यस्तै अर्थशास्त्रीहरू भन्छन् कि सहकारी एउटा यस्तो व्यावसायिक सङ्गठन हो जसमा मध्यस्थको शोषण गर्ने सम्भावना हुँदैन। त्यस्तै सहकारीको विश्वको इतिहास हेर्दा युरोपका अगुवा देशहरूमा इतिसम्म 1760 देखि 1830 मा नयाँ आविष्कारहरू भए, जस कारणले औद्योगिक क्षेत्रमा क्रान्तिकारी परिवर्तन ल्यायो, जस कारण सहकारी संस्था र सङ्गठनको उदय भयो। तर नेपालको सन्दर्भमा हेर्ने हो भने पूर्व कालदेखि नै सहकारी संस्था र सङ्गठनको परम्परागत
परिचलन थियो, जस्तै कि गुठी, बेजा, पर्मझिकुटी, धर्मभकारी, देवाली आदि इत्यादि नामले चिनिन्थे। आजभोलि देशको विभिन्न कुनामा विभिन्न प्रकारका सहकारी संस्थाको स्थापना भएको छ। कीर्तिपुर नगरपालिकाभित्र मात्रै 80 भन्दा बढी सहकारी संस्थाको स्थापना भएको छ। यही कीर्तिपुरमा स्थित सहकारी संस्थाले कीर्तिपुरको सामाजिक तथा आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। कीर्तिपुरको सबैभन्दा पहिलो सहकारी संस्था कीर्तिपुर बहुउद्देश्यीय सहकारी संस्था हो, जसको कीर्तिपुरको आर्थिक विकासमा महत्त्वपूर्ण भूमिका रहेको छ। कीर्तिपुरवासी र नेपालीहरू वर्षको झन्डै 36 चाडपर्वहरू मनाउँछ। कीर्तिपुरमा विभिन्न जात्राहरू मनाइन्छ, जस्तै कि कृष्ण जात्रा, मङ्सिर जात्रा, बागभैरव जात्रा, देवीनाज आदि। यी जात्राको सञ्चालन, समर्थन र समापनका निम्ति सहकारीले निश्चित रकम छुट्याएर सामाजिक कार्यमा पनि महत्त्वपूर्ण भूमिका खेलिरहेको छ। सहकारी एक गरिब र धनीलाई जोड्ने पुल हो। सहकारीले कीर्तिपुरका बासिन्दाहरूलाई बचत बानीको विकास गरेको छ। सहकारीले कीर्तिपुर बासिन्दाका छोराछोरीहरूलाई विभिन्न अवसर प्रदान गरी स्वावलम्बी भएका छन् र आर्थिक रूपमा सहयोग पुगाएका छन्। महोदय, सबैभन्दा महत्त्वपूर्ण विषय शिक्षा र स्वास्थ्य हो। यही कीर्तिपुरमा स्थित सहकारीले शिक्षा र स्वास्थ्यको उन्नतिका लागि विभिन्न कार्यक्रमहरू सञ्चालन गर्दै आएका छन्। विभिन्न कार्यक्रमहरू सञ्चालन गरी सामाजिक जनचेतना उत्थान गर्दै आएका छन्, जस्तै कि सिपमूलक तालिम, प्राथमिक उपचार तालिम, नेतृत्व तालिम आदि प्रदान गर्दै आएका छन्, जस कारणले सामाजिक विकासमा महत्त्वपूर्ण भूमिका खेलेका छन्। महोदय, यति मात्रै नभएर सहकारीले दैनिक जीवनयापनमा पनि महत्त्वपूर्ण भूमिका खेलिरहेका छन्। जहाँ पनि मान्छे मर्छ, कोही जन्मिन्छ, सहकारीको सहयोगको आवश्यकता पर्छ। जहाँ मान्छे बिरामी हुन्छ, सहकारीको सहयोगको आवश्यकता पर्छ। त्यसैले हाम्रो जीवनमा सहकारी नभएको भए हाम्रो जीवन अपूर्ण हुन्थ्यो होला। सहकारीको सहयोगले नै हाम्रो जीवन पूर्ण भएको छ। यति मात्रै नभएर सहकारीले कृषि क्षेत्रमा पनि कृषकलाई आत्मनिर्भर बनाउने काम गरेको छ। अशिक्षित मान्छेले पनि सहुलियत ब्याजमा ऋण लगेर विभिन्न व्यवसायहरू सुरु गर्न सकेका छन्, जस कारण मान्छेहरू आत्मनिर्भर भएका छन् र व्यवसाय खोल्न सफल भएका छन्। यति मात्रै नभएर सहकारीले शिक्षा क्षेत्रमा पनि महत्त्वपूर्ण भूमिका खेलेको छ। सहकारीले विभिन्न माध्यमबाट शिक्षाको उन्नतिका लागि सहुलियत ब्याजमा ऋण प्राप्त गरी उच्च शिक्षा हासिल गर्न सफल भएका छन्। शिक्षा स्वदेशमा होस् या विदेशमा, प्राविधिक शिक्षा होस् या व्यावसायिक शिक्षा, सहकारीका माध्यमबाट शिक्षा हासिल गर्न सफल भएका छन्। अन्तमा सहकारीले यस्तै आत्मनिर्भर बनाउने कार्यक्रम गर्दै जानेछ र यस ऐतिहासिक कला र संस्कृतिले भरिपूर्ण सहरलाई अझ विकास गरेर गतिलो उदाहरण बन्नेछ भन्ने विश्वास गर्दछौँ। यति भन्दै म मेरा 2 शब्द यहीँ टुङ्गाउन चाहन्छु। धन्यवाद। बाँच्नु छ त पछि मर्नु छ, मर्नु अघि केही गर्नु छ। यस सभामा उपस्थित हुनुभएको आदरणीय सभापति महोदय, विभिन्न विद्यालयबाट आउनुभएका 101 प्रतियोगी र उहाँका उत्कृष्ट प्रतिभा मध्ये छान्न बस्नुभएको निर्णायक मण्डलज्यू, समयको महत्त्व बुझाउन बस्नुभएको समय पालनज्यू र विभिन्न विद्यालयबाट आउनुभएका सबै गुरुवर्ग र प्राध्यापकज्यूलाई म सबिना सेन मेरो तर्फबाट नमस्कार। आज मिति 2078 साल 1 महिना 12 गतिको वक्तृत्व कलाको प्रतियोगितामा म भाग लिन पाउँदा निकै नै हर्षित छु। आजको मेरो शीर्षक रहेको छ कीर्तिपुर नगरको सामाजिक तथा आर्थिक विकासमा विद्यार्थीको भूमिका। हाम्रो जस्तो विकास उन्मुख देश जहाँ आर्थिक वृद्धि दर न्यून रहेको छ, त्यहाँ सहकारी संस्थाको महत्त्वपूर्ण भूमिका रहेको छ। पछिल्लो तथ्याङ्कमा हेर्ने हो भने रोजगारका लागि दैनिक विदेशी युवा युवतीहरूको सङ्ख्या 1200 देखि 3000 सम्म पुगेको छ। यसबाट पनि बेरोजगारको अवस्था प्रष्ट हुन्छ। राज्यले रोजगारको सृजना गर्न नसक्दा ठुला युवा जम्मा शिक्षित भएर पनि बेरोजगार बस्न बाध्य छन् भने अशिक्षित र अशिक्षित अरब जस्तो देश मुलुक विभिन्न राष्ट्रमा रोजगारको लागि जान विवश भएका छन्। सरकारले देशमा भएका ठुला उद्योगलाई सञ्चालन गरी थप रोजगारको सृजना गर्नुतर्फ लाग्नुको सट्टा जनतिन चलेका उद्योग पनि बन्द हुने अवस्था आउँदासम्म पनि प्रभावकारी कदम लिएर रोजगारको सृजना गर्न लाग्दैन। त्यसैले कीर्तिपुर नगरको सहकारीले
ससानो त्यसैले कीर्तिपुर नगरको सहकारीले सानो रूपमा गाउँ गाउँ सहर सहरमा छरिएर रहेको सानोतिनो रकमलाई जम्मा गरी आर्थिक वृद्धि दर आर्थिक कारोबार गर्दै केही मात्रामा रोजगार प्राप्त गर्ने र पुँजी परिचालन गर्ने सो अवसर प्राप्त भएको देखिन्छ। आमा समूह, महिला समूह जस्ता सङ्गठित संस्थाहरू खोलेर सहकारीले युवतीहरू जस्ता आमा बुवा दिदी बहिनीहरूलाई विभिन्न किसिमका व्यवसाय जस्ता गाई भैँसी पालन, कुखुरा पालन, बङ्गुर पालन, बेमौसमी तरकारी खेती, च्याउ खेती जस्ता लगायतका खेती गर्ने अवसर प्रदान गरेको छ। यस कीर्तिपुर नगरमा सामाजिक तथा आर्थिक विकासमा सहकारीले महत्त्वपूर्ण भूमिका खेलेको छ। अन्ततः म के भन्न चाहन्छु भने देश मेरो बचेको छ, त्यसैले म बाँचेकी छु, मेरो शीत जोस र जागर देशकै निम्ति साँचेकी छु। यति भन्दै म यो मञ्चबाट बिदा लिन चाहन्छु। धन्यवाद। आदरणीय सभापति महोदय, विनायक मण्डल, प्रमुख अतिथिज्यू, उपस्थित सम्पूर्ण गुरुवर्ग तथा मेरा सहभागी मित्रहरूमा म सिटोडा राष्ट्रिय माध्यमिक विद्यालयको विद्यार्थी शोभा कुमार खड्काको सादर नमस्कार। सामान्यतया सहकारी शब्दलाई दुईवटा शब्द सह र कारीमा बाँड्न सकिन्छ, जसमा सहको अर्थ भनेको सबै र कारीको अर्थ भनेको काम गर्ने भन्ने बुझिन्छ। सामान्य रूपमा सबै मिलेर काम गरी एकजुट भई अघि बढ्नुलाई नै सहकारी भनिन्छ। पुँजीपतिले न्यून आय स्तर भएका आम मानिसहरूमाथि गर्ने आर्थिक शोषण विरुद्धमा आएको अवधारणा नै सहकारी हो। औपचारिक रूपमा सहकारीको विकास सन् 1844 मा बेलायतका उद्योगपति रोबर्ट वेनले रोचरे सोसाइटी अफ इक्विटेबल नामक संस्थाको स्थापना गरी भएको पाइन्छ भने नेपालमा पनि सहकारीको विकास क्रम त सुरुबाटै भएको, तर औपचारिक रूपमा भने 2016 मा सहकारी ऐन लागू भएपछि मात्र स्थापना हुन थाल्यो। सहकारी एक त्यस्ता व्यक्तिको स्वायत्त संस्था हो जसमा व्यक्तिहरू स्वइच्छाले एकजुट भई आफ्ना सामूहिक, सामाजिक, आर्थिक तथा अन्य आधारभूत आवश्यकताहरू परिपूर्तिका लागि सङ्गठित भएर अगाडि बढ्छन्। सहकारीको प्रमुख उद्देश्य भनेकै सबै व्यक्ति प्रत्येकका लागि र प्रत्येक व्यक्ति सबैका लागि भन्ने भावनाको विकास आफ्ना सदस्यहरूमा गराउनु हो। सहकारी एक ऐच्छिक सङ्गठन हो जसमा व्यक्तिहरू आफ्नो स्वइच्छाले सङ्गठनको अंश खरिद गरी सदस्यता प्राप्त गर्छन् र सदस्यहरूबाट सङ्कलित पुँजीबाट आफ्नो कारोबारहरू सञ्चालन गरिन्छन्। समानताका आधारमा सहकारीमा सबै मिली समान रूपले कार्य गरी अगाडि बढ्नुपर्छ भन्ने भावना हुन्छ र यसमा जे जति लाभ हानि हुन्छ त्यो सबैमा समान रूपले वितरण गरिन्छन्। हाल आएर हामीले देख्न सक्छौँ हाम्रो यस कीर्तिपुर नगरपालिकामा अथवा हामी बस्ने टोल घर छिमेक वरिपरि धेरैभन्दा धेरै सहकारी संस्थाहरू स्थापना भएका छन्, जसले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा हाम्रो यस कीर्तिपुर नगरपालिकाको सामाजिक तथा आर्थिक विकासमा धेरै ठुलो भूमिका खेलेको हुन्छ। सहकारीले बचतका रूपमा सङ्कलन गर्ने सानो रकमलाई कुनै उत्पादनशील क्षेत्रमा लगानी गरी अरूहरूलाई पनि केही व्यवसायहरू सञ्चालन गर्नमा प्रेरित गर्छ, जसले गर्दा स्वतः हाम्रो यस कीर्तिपुर नगरपालिकाको आर्थिक विकासमा सहयोग पुग्छ। त्यति मात्र नभई आर्थिक स्तर कम भएका तर जोस जाँगर भएका मानिसहरूमा कृषि, पशुपालन व्यवसाय जस्ता उत्पादनमूलक कार्यहरू गर्नका लागि सहकारीले सर्वसुलभ रूपमा ऋण प्रदान गर्छ, जसले गर्दा उनीहरूमा हौसलाको वृद्धि हुन्छ र उनीहरूले त्यस्ता कार्यहरू सञ्चालन गरी आफ्नो आय स्तर वृद्धि गर्छन् र त्यसले प्रत्यक्ष रूपमा नगरपालिकाको आर्थिक विकासमा टेवा पुर्याउँछ। त्यति मात्र नभई सहकारीले उपभोक्ताहरूका लागि उत्पादक र थोक विक्रेताबाट वस्तु प्राप्त गरी स्थानीय वस्तु तथा सेवा न्यूनतम मूल्यमा उपलब्ध गराउँछ, जसले गर्दा उनीहरूको जीवनयापन प्रक्रियामा सरलता आउँछ।
त्यति मात्र नभई हामी सबैलाई थाहा छ हाम्रो यस कीर्तिपुर नगरपालिका प्राकृतिक सुन्दरताले भरिपूर्ण नगरपालिका हो र यस नगरपालिकामा धेरैभन्दा धेरै प्राकृतिक स्रोत साधनहरू उपलब्ध भएको पाइन्छ र सहकारीले यस नगरपालिकामा उपलब्ध भएका मानवीय प्राकृतिक तथा आर्थिक स्रोत साधनहरूको सही सदुपयोग गरी उत्पादक तत्त्वमा वृद्धि गराउँछ। त्यति मात्र नभई यसो गर्न सरकारले यस्तो कार्य गरेर स्रोत साधनहरू फेर जानबाट पनि बचाउँछ र सामान्य रूपमा भन्यो भने सहकारीले हामी सबैमा बचत गर्ने बानीको विकास गराउँछ। त्यसले गर्दा हाम्रो समाजमा रहेको फजुल खर्च समस्या कम हुन्छ। त्यही मात्र नभई सहकारीले प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा यस नगरपालिकामा रहेका मानिसहरूको योग्यताका आधारमा उनीहरूलाई विभिन्न रोजगारीका अवसरहरू प्रदान गरी बेरोजगारीको समस्या हल गर्नमा महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ र जसले गर्दा बेरोजगारीका कारणले विभिन्न लागु पदार्थ दुर्व्यसन जस्ता कुलतहरूमा फँसेका मानिसहरूलाई फस्ने क्रियाकलापलाई नियन्त्रण गर्नमा सहयोग पुर्याउँछ र यो कुनै ठुलो बढी होइन। त्यसैले अन्त्यमा हामी सबैले सहकारीको विकासमा प्रमुख भूमिका जोड दिनुपर्छ भन्ने मेरो भन्ने यही टुङ्ग्याउन चाहन्छु। धन्यवाद। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आज यस वक्तृत्व प्रतियोगिताका सभापति महोदय, प्रमुख अतिथि मान्यजन, दुधका दुध पानीका पानी छुटाउनका लागि बस्नुभएका निर्णायक मण्डल लगायत सम्पूर्ण महानुभाव तथा शुभचिन्तकहरूमा म श्री आदिनाथ माध्यमिक विद्यालयमा अध्ययनरत कक्षा 9 की छात्रा सर्जना खत्रीको तर्फबाट न्यानो अभिवादन प्रकट गर्न चाहन्छु। 64औं सहकारी दिवसको अवसरमा सञ्चालन भइरहेको यस वक्तृत्व कला प्रतियोगितामा सहभागी हुन पाउँदा एकदमै खुसी लागेको छ र आज यस वक्तृत्व कला प्रतियोगितामा मेरो विषय कीर्तिपुर नगरको सामाजिक तथा आर्थिक विकासमा सहकारीको भूमिका भन्ने रहेको छ र यस विषयमा म मेरा भनाइ यस प्रकार प्रकट गर्न चाहन्छु। पहिले सहकारी भनेको के हो त? सामान्य अर्थमा सहकारी भनेको एकअर्का बीचको सहकार्यात्मक अवधारणा हो। एकका लागि सबै र सबैका लागि एक भन्ने भावना र व्यवहार मार्फत व्यक्ति, परिवार, समाज र समग्र राष्ट्रको उत्थानका लागि गरिने एकीकृत प्रयास नै सहकारी हो। अझ बोलीचालीको भाषामा भन्नुपर्दा सबै मिलेर काम गर्नु नै सहकारी हो। सन् 1844 को 24 अक्टोबरमा बेलायतको उद्योगपति रोबर्ट ओवेनले बेलायतको रोजडेलमा रोजडेल सोसाइटी अफ इक्विपमेन्ट पायोनियर्स नामक पहिलो सहकारी संस्था स्थापना गरी सहकारिताको सुरुवात गरेका थिए। चितवन जिल्लाको शारदानगरमा नेपालकै पहिलो बखान बहुद्देशीय सहकारी संस्था स्थापना भएको थियो र हाल नेपालमा 26,500 सहकारी संस्थाहरू कार्यरत छन्, जसले कुल गृहस्थ उत्पादनमा 3% योगदान दिएको छ। अब जाउँ यसको विषयवस्तुतर्फ। कुनै पनि राष्ट्रको सामाजिक तथा आर्थिक विकासमा उल्लेख्य भूमिका सहकारीको रहन्छ। विश्वका राष्ट्रवादी, पुँजीवादी तथा मिश्रित सबै प्रकारका अर्थव्यवस्था अङ्गालेखा विकसित एवं अति कम विकसित राष्ट्रहरूमा पनि सहकारीको प्रभावकारी उपस्थिति र योगदान देखिन्छ। त्यस्तै हाम्रो यस कीर्तिपुर नगरपालिकामा पनि केही सहकारी संस्थाहरू सञ्चालनमा आएका छन्, जसले गर्दा समग्र कीर्तिपुर नगरका सामाजिक तथा आर्थिक विकासमा एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ। भनिन्छ नि थोपा थोपा मिली सागर बन्दछ। त्यस्तै यहाँका सहकारीले थोरै बचत सङ्कलन गरी समूहभित्रकै व्यक्तिहरूलाई सहुलियत ब्याजमा कर्जा प्रदान गरेको छ, जुन उद्यमी बन्न तथा साना ठुला आइपर्ने कर्ज टार्ने एउटा राम्रो माध्यम बनेको छ। यसले महिला सशक्तिकरण र आत्मनिर्भरता हुन सिकाएको छ। समाजमा रहेका व्यक्तिहरूबीच राम्रो पारस्परिक सम्बन्ध र भाइचाराको विकास गरेको छ। समाजमा एउटा व्यक्तिलाई आवश्यक पर्दा सहुलियत ब्याजमा कर्जा ऋण प्रदान गरी आफ्नो समस्या टार्न सहयोग गरेको छ। कीर्तिपुरवासीलाई परनिर्भरता हटाउन पनि सहयोग गरेको छ। यस सुपथ मूल्य कायम गरी उपभोक्ताको हित प्रवर्धन गरेको छ। यसले व्यावसायिक संस्कृति र प्रविधिको पनि विकास गरेको छ, जसको फलस्वरूप उद्यमशीलताको विकास भएको छ। कीर्तिपुर क्षेत्रमा स्वरोजगार सृजना गर्दै गरिबी हटाउने राष्ट्रिय लक्ष्य सहकारीले लिएको छ।
यसले स्थानीय सिप श्रम र पुँजीको अधिकतम परिचालन गरेको छ। सहकारीको प्रभावकारी योगदान रहे तापनि केही समस्याहरू भने देखा परेका छन्। छिटै धनी हुने उद्देश्य लिएर सहकारीमा लागेका मानिसहरूका कारण सहकारी नै बदनाम भएको छ। सहकारीमा हुने राजनीतिकरणले गर्दा सहकारीको विकास हुन सकेको छैन र साथै सहकारीकै सिद्धान्त मूल्य मान्यताको अनुसरणको व्यवस्था कमजोर हुँदै गएको छ। उक्त समस्याहरूलाई समयमै समाधान गरेमा कुनै पनि व्यक्ति भोकभोकै मर्नुपर्ने थिएन। समग्रमा भन्नुपर्दा सहकारी नै यस्तो संस्था बनेको छ जसका माध्यमबाट अति विपन्नलाई आर्थिक क्रियाकलापमा सहभागी गराए उनीहरूको आर्थिक अवस्थालाई उकासेर रोजगारी सिर्जना तथा राष्ट्रिय आम्दानीमा योगदान दिलाएको छ र गरिबीका रेखामुनि रहेकालाई आर्थिक रूपमा सबल बनाउँदै आर्थिक वृद्धिमा टेवा पुर्याएको छ। यति भन्दै म मेरा भनाइलाई यही बिट मार्छु। धन्यवाद। विद्यार्थी हामी कर्म योद्धा, राम्रो बाटो रोजौँ, आर्थिक सामाजिक क्रान्तिका लागि सहकारी नै रोजौँ। विद्यार्थी हामी कर्म योद्धा, राम्रो बाटो रोजौँ, आर्थिक सामाजिक क्रान्तिका लागि सहकारी नै रोजौँ। यस सभाका सभाध्यक्षज्यू, विशेष अतिथिज्यू, निर्णायक मण्डल, सहभागी मित्रहरू र विभिन्न विद्यालयबाट पाल्नुभएका गुरुवर्ग र यहाँ उपस्थित सबैजनालाई म क्रिएटिभ एकाडेमीकी छात्रा विदिशा महर्जनको तर्फबाट नमस्कार एवं न्यानो अभिवादन। आजको यस वक्तृत्व कला प्रतियोगितामा मेरो शीर्षक रहेको छ कीर्तिपुर नगरको सहकारी विकासमा विद्यार्थीको भूमिका। कीर्तिपुर नगर कति सुन्दर यो, कति सुन्दर नगर काठमाडौँ उपत्यकाका पुराना नगरहरूमध्ये एक हो। मूलतः नेवारी समुदायको बसोबास रहेको यो नगर आज विभिन्न समुदायका मानिसहरूको घर बनिसकेको छ र यस विविधतामा रमाइरहेका हाम्रा कीर्तिपुरवासीहरूको र कीर्तिपुर नगरको विविधता नै विशेषता रहेको छ र यसै विविधतामा रमाइरहेका हाम्रा कीर्तिपुरवासीहरू सामाजिक, सांस्कृतिक र प्राकृतिक हिसाबले अत्यन्त नै समृद्ध छन्, तर आर्थिक हिसाबले त्यस्तै भनिन सकिँदैन। तर महोदय, भनिन्छ नि हरेक समस्याको समाधान हुन्छ। त्यसै गरी हाम्रो कीर्तिपुर नगरको विकासका लागि सहकारीले महत्त्वपूर्ण भूमिका निभाउन सकिन्छ। तर हाम्रा कीर्तिपुरवासीहरूमा यसको सचेतनाको कमी छ। सहकारी के हो, सहकारीले के गर्छ, सहकारीबाट हामीले कस्तो फाइदाहरू पाउन सक्छौँ। तर यसको पनि हामीसँग समाधान छ र यसको समाधान भनेको हामी हौँ। हामी विद्यार्थीहरू सचेत र शिक्षित मानिसहरू हौँ। आज हामी विद्यालयमा पढ्दैछौँ, तर भोलि गएर यस कीर्तिपुरवासीका नागरिक भनेकै हामीहरू हौँ। त्यसैले हामीले आफ्ना आमा बुवा काका काकीहरूलाई सहकारी के हो, सहकारीबाट कस्तो फाइदा पाउन सकिन्छ भनेर यसमा सहकारीमा आफ्नो हरेक महिना आफ्नो आम्दानीको केही पुँजी पनि जम्मा गरेमा भोलि गएर त्यो ठुलो बन्न सकिन्छ। आज हामीले पैसाको बचत गर्छौँ, भोलि पैसाले हाम्रो परेको बेलामा बचत गर्छ। यस्तो भनेको सहकारीले हामीलाई यसरी मद्दत गर्न सकिन्छ। र हामी विद्यार्थीहरूले यस्तो मानिसहरूलाई प्रोत्साहित मात्र नगरी आफू पनि एउटा उदाहरण बनेर देखाउन सक्नुपर्छ। हामीले वर्षको एक दिन पनि 1 रुपियाँ जम्मा गऱ्यौँ भने वर्षमा 365 रुपियाँ जम्मा गर्न सकिन्छ र त्यही पैसा सहकारीमा हामीले जम्मा गर्न सकिन्छौँ। जम्मा गरेको पैसाबाट ब्याज पनि पाइन्छ। यसले हाम्रो मानिसहरूको आर्थिक स्थिति बलियो बनाउँछ। त्यसैले यस्तो सचेतना भएका मानिसहरू भनेका हामी विद्यार्थीहरू हौँ र हामी विद्यार्थीले यस्तो सचेतना सबैमा फैलाउन सक्छौँ। त्यति मात्र नभई हाम्रा युवावर्गहरू विदेश गइरहेका छन्। तर हाम्रो कीर्तिपुर नगरमा पनि कति सम्भावनाहरू छन्। पर्यटनको सम्भावना छ, उद्यमशीलताको सम्भावना छ। यस्ता सम्भावनाहरू खोज्न सक्ने पनि हामी विद्यार्थीहरू हौँ। हामी विद्यार्थीहरूले यदि यस्ता हामी वरपर भएका
स्रोतहरू कसरी जुटाउन सकिन्छ, कसरी त्यसका मद्दतबाट आफ्नो लगानी गरेर उद्यमशीलताको विकास गर्न सकिन्छ, त्यो ज्ञान पनि हामीसँग छ। र यति मात्र नभई हाम्रा यति मात्र नभई सहकारी भनेको के हो? सहकारी भनेको सामाजिक पहलबाट चल्ने संस्था हो। र सामाजिक पहलबाट नचले यो उन्नति यस्तो उन्नति हामीले देख्न सक्दैनौँ। त्यसैले हामी विद्यार्थीहरू भनेका त भोलिका कर्मधारहरू हुन् र हामी आजका विद्यार्थी नै भोलिका कर्मधार हुन्। त्यसैले आज हामीले सबैलाई सचेत गरेर र आज यस्तो सानो बेलादेखि नै हामीले यसको सचेतना बोकेर अगाडि बढ्यौँ भने हामीले मलाई विश्वास छ कि सहकारीको विकासका लागि हामी विद्यार्थीहरूले मुख्य भूमिका निर्वाह गर्न सक्छ भनेर यही विश्वास तपाईँहरू सामु अगाडि राखी म यहाँबाट बिदा लिन चाहन्छु। धन्यवाद। तपाईँहरूको दिन शुभ होस्। धन्यवाद कार्यक्रम प्रस्तोताज्यू, समादरणीय निर्णायक मण्डल, गण्यमान्य व्यक्तित्वहरू, प्रतियोगी सहभागी साथीहरू र प्रतियोगी सहभागी साथीहरूसँगै पाल्नुभएका विभिन्न विद्यालयका शिक्षक महोदय, कीर्तिपुर नगरपालिकाका कर्मचारी महोदय र यहाँ उपस्थित दर्शक तथा श्रोतावृन्दमा म पाङ्ग्रा माध्यमिक विद्यालय कक्षा 9 की ईशा नापितको न्यानो अभिवादन। म मेरो विद्यालयलाई प्रतिनिधित्व राख्दै यस वक्तृत्व प्रतियोगिताको शीर्षक कीर्तिपुर नगरको सामाजिक तथा आर्थिक विकासमा सहकारीको भूमिका भन्ने विषयमा आफ्ना तर्कहरू प्रस्तुत गर्ने अनुमति चाहन्छु। सर्वप्रथम सहकारी भनेको के हो भन्ने कुरा बुझ्न आवश्यक हुन्छ। त्यसैले म सहकारी भनेको के हो भन्ने कुरामा संक्षिप्त विवरण दिन चाहन्छु। सहकारीलाई अङ्ग्रेजीमा कोअपरेटिभ भनिन्छ। कोअपरेटिभ ल्याटिन शब्द कोप्रारीबाट लिएको हो। सहकारी दुई शब्द मिलेर बनेका हुन्छन्, सह र कारी। सह भन्नाले सबै र कारी भन्नाले काम गर्ने बुझिन्छ। सबै मिलेर गर्ने कार्यलाई सहकारी भनिन्छ भने साझा हितको लागि एक आपसमा सहयोगी भावनाले स्थापित गरिएको संस्थालाई सहकारी संस्था भनिन्छ। विश्वमा सहकारीका पिता भनेर रोबर्ट ओवेनलाई चिनिन्छ। रोबर्ट ओवेनले ईस्वी सम्मत 1944मा इटालीमा रोयल सोसाइटी अफ इक्विटेबल पायोनियर्स नामक संस्था स्थापित गरी सहकारीको स्थापना गरेका थिए। नेपालमा विक्रम सम्मत 2013 सालमा सहकारी सञ्चालन भएको थियो भने विक्रम सम्मत 48 सालमा आएर विविधत रूपमा सहकारी ऐन बनेपछि दर्ता कार्य अगाडि बढेको देखिन्छ। प्रत्येक व्यक्ति सबैका लागि, सबै व्यक्ति प्रत्येकका लागि र अङ्ग्रेजीमा one for all, all for one भन्ने सिद्धान्तले सहकारी स्थापित गरिएको हुन्छ। कीर्तिपुर नगरपालिका वडा नम्बर 6 कामीटारमा रहेको प्रगतिशील बचत तथा ऋण सहकारी संस्था लिमिटेडले विक्रम सम्मत 2053 सालमा विविधत रूपमा सहकारी दर्ता गरी स्थापित गरेको देखिन्छ र त्यसपछि अन्य सहकारीहरूले पनि आधिकारिक रूपमा सहकारी दर्ता गरी सञ्चालन गर्न थालेको देखिन्छ। कीर्तिपुरभित्र सहकारी 90वटा दर्ता भएका थिए भने त्यसमध्येका 70वटा सहकारीहरू सञ्चालनमा आएका छन्। त्यसबाहेकका कुनै खारेज भएका छन् भने कुनै सञ्चालनमा आएको छैन। सहकारीका थुप्रै प्रकारहरू हुन्छन् र त्यसमध्ये बहुद्देश्य सहकारी, बचत तथा ऋण सहकारी, लघुवित्त सहकारी, कृषि सहकारी आदि इत्यादिहरू पर्दछन्। हाल विक्रम सम्मत 2075 सालमा बनेको ऐन बमोजिम आफूले बचतमा दिने ब्याज र सहकारीले ऋणमा लिने ब्याजमा 4देखि 6% लिन पाउने नियम बनाइएको छ। सहकारी विकासमा हामी विद्यार्थीहरूले पनि महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने हुन्छ। हामी विद्यार्थीहरूले सर्वप्रथम त आफ्नो घरबाट सहकारीको महत्त्वहरू आफ्ना अभिभावकहरूलाई व्यक्त गर्नुपर्ने हुन्छ। हामी विद्यार्थीहरूले सके जस्तो कार्यक्रमहरू सञ्चालन गर्नुपर्दछ, जस्तै सडक नाटक, अन्य रचनात्मक क्रियाकलाप, यस्तै वक्तृत्व कला प्रतियोगिता आदि इत्यादिहरू सञ्चालन गर्नुपर्दछ। जसरी आजको यस कार्यक्रम नै एक
सचेतना कार्यक्रमको रूपमा लिन सकिन्छ। हामी विद्यार्थीहरूले सचेतना कार्यक्रमहरू सञ्चालन गरी धेरै कुराहरू वृद्धि गर्न सक्छौँ। हामी विद्यार्थीहरूले आफ्नो समाजमा कस्तो सहकारीका कर्मचारी सञ्चालक समितिका सदस्यहरूको नियत ठिक छ छैन भन्ने विषयमा ख्याल राख्नु पर्दछ। हामीले सहकारीमा बचत त गर्दछौँ तर यसो कुरालाई ख्याल राख्दैनौँ। त्यसैले कुनै सहकारीबाट कुनै व्यक्तिहरूको पैसा रकमहरू हातबाट जान पनि सक्छ। त्यसैले हामीले सहकारीमा बचत गर्नु अघि सहकारीका कर्मचारीहरूको नियत ठिक छ छैन वा योग्य छन् छैनन् भन्ने कुरामा ख्याल राख्नुपर्ने हुन्छ। यदि छ भने आफूले सक्दो रकम बचत गरी सहकारी विकासमा टेवा पुर्याइदिन मद्दत गर्नुपर्छ। जसरी थोपा थोपा गरी समुद्र बन्छ, हामीले पहिले थोपा थोपा गरी सङ्कलन गरेका पैसाहरू पछि गएर लाखौँ लाख हुन जान्छ। त्यसैले अन्त्यतः म के भन्न चाहन्छु भने सहकारी पहिले पनि धेरै आवश्यक थियो, अहिले पनि छ र पछि गएर धेरै आवश्यक हुनेछ। यति भन्दैमा मेरा तर्कहरू यही टुङ्ग्याउन चाहन्छु र आयोजक कीर्तिपुर नगरपालिकालाई मेरो व्यक्तिगत तर्फ र मेरो विद्यालयको तर्फबाट धन्यवाद भन्न चाहन्छु। धन्यवाद। 64औं राष्ट्रिय सहकारी दिवसको अवसरमा आयोजित नगर स्तरीय वक्तृत्व कला प्रतियोगिता सहभागी विद्यार्थी भाइ बहिनीहरूले आफ्नो प्रतिभा प्रस्तुत गरिसक्नु भएको छ र आजकै कार्यक्रममा हामीले पूर्व जानकारी पनि गराएका थियौँ। झिगु लहना किपु या लजना पुस्तक विमोचन कार्यक्रम पनि आज त्यसै कार्यक्रम स्थलमा हुन गइरहेको छ भने जीव विज्ञान र वातावरणसँग सम्बन्धित पुस्तक पनि विमोचन हुन बाँकी छ। त्यसैले आज हामी यो कार्यक्रमलाई अगाडि बढाउन गइरहेका छौँ। निर्णायक मण्डलका साथीहरू आफ्नो समष्टि तयार गर्दै पनि हुनुहुन्छ, नतिजा छिटै आउने नै छ। म कार्यक्रमलाई अगाडि बढाउन अनुमति चाहन्छु। सबैभन्दा पहिले आजको कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन कीर्तिपुर नगरपालिका सहकारी शाखाका वरिष्ठ अधिकृत सुजिन्द्र महर्जन सरलाई म सभापतिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। पुस्तक विमोचन कार्यक्रमको प्रमुख अतिथि र हाम्रो वक्तृत्व कलाको पनि पुरस्कार वितरण हुन बाँकी नै छ। म आजको कार्यक्रमका प्रमुख आकर्षणका केन्द्र तथा कीर्तिपुर नगरपालिकाका मेयर रमेश महर्जन सरलाई म प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक आमन्त्रण गर्दछु। त्यस्तै गरी आजको पुस्तक विमोचन कार्यक्रम अन्तर्गत झिगु लहना किपु या लजना पुस्तकका लेखक वरिष्ठ लेखक कीर्तिपुरका संस्कृतिविद श्री प्रियामान प्रधानज्यूलाई म विशिष्ट अतिथिको आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यस्तै गरी आज विमोचन हुने अर्को पुस्तक जीव विज्ञान र वातावरण छ। त्यो मैले अघि पनि सामान्य जानकारी गराएको थिएँ। उक्त पुस्तक प्राध्यापक डाक्टर धर्मराज डङ्गोलज्यूको संयोजनमा उहाँको संस्था समेत सहभागी भई कीर्तिपुर नगरपालिकाको संयुक्त आयोजनामा गत साल रारा हिल स्कुलमा एउटा शिक्षकहरूलाई लेखन तालिम भएको थियो 2 दिने। उक्त तालिमको शर्त नै के थियो भन्दा यो 2 दिने तालिम लिइसकेपछि शिक्षकहरूले विज्ञानसँग सम्बन्धित लेख तयार गर्नुपर्ने छ भनेर लेखन तालिम प्रदान गरिएको थियो र त्यो तालिम लिएका सर म्यामहरूले कीर्तिपुरमा जो कार्यरत हुनुहुन्छ उहाँहरूले विज्ञानसँग सम्बन्धित लेख रचनाहरू पनि तयार गरेर बुझाउनु भएको र त्यो किताबको रूपमा आइसकेको छ र आज विमोचन हुन गइरहेको छ। म त्यस पुस्तकका सम्पादक तथा संयोजक, तालिमका पनि संयोजक र यो कार्यक्रमकै पहलकर्ताको रूपमा परिचित आदरणीय प्राध्यापक डाक्टर धर्मराज डङ्गोल सरलाई पनि म
विशिष्ट अतिथिको रूपमा अगाडि आएर आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रयागमान प्रधान सरलाई नेवा लहना किपु या लजना विषयमा उक्त पुस्तकका बारेमा परिचयसहित आफ्ना कुरा केही राखिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। प्रयागमान प्रधान सर। देशे गणतन्त्र वे ढुङ्गा किपली निर्वाचित जनप्रतिनिधि तयसँग अनुभूति दिगु कथा ज्या जोगु खनेदु स्थानीय विकास निर्माण मूर्त अमूर्त संस्कृति सम्पदा संरक्षण संवर्धन पाखेन पला न्याकुगु खनेदु मूर्त अमूर्त संस्कृति सम्पदा संरक्षण संवर्धन या छोले किपु नगरपालिका पाखे 10 लाख खाना विद्वान तेत अध्ययन अनुसन्धान याका नेपाल भाषा किपु नगरपालिका या ऐतिहासिक व सांस्कृतिक सम्पदा सफु प्रकाशन याके ढुङ्कु गुडु ठोए छोले किपु नगरपालिका पाखे प्रकाशन जोहु जी चोयागो नेवा लहना किपु या लजना नाये सफु थौं ठुगु ज्याजोले चिठी फिने ज्याजोल ज्या तालाका ड्युगुली किपु नगरपालिका परिवार या त विशेष याना मेरजु या त आपा आपलन शुभा देशना चना नेवा सभ्यता व किपु या मूर्त अमूर्त संस्कृति सम्पदा हना बनाया बारे अध्ययन कमी पिन्त छु जानकारी बिगो ताटुना ठोसफु चोयगु ख सफु स्वंगु गु भुए दु छगुगु भुए नेवा वो नेवा समचन्य बहता मसिका धर्म संस्कृति संस्कार व शिक्षा गुठी व गुठिया महत्व ठुखु व ठुकिया महत्व नेवा तजी लजी दुनी वो घास दु निगुगु वे नेवा तजी लजी दुनी नापाङ्गो पर्व गथाम व चरे नाग पञ्चमी गु पुनी व सापारो किपु आज जया वसद व महिमा चथा व गणेश चौथी पर्व समय बजे पुनी व या मोनी सोन्टिया छोले मपूजा नेपाल सम्मत नेपाल राष्ट्रियता नेगा जत्रिया छोले ढाल्चा खाके व लाखे पा घ्यचाको सहलु चौभाग्य नव खाइ सहलु जिगु पूजा सिठी नखदु ठठे छि दक्षिणक न्यायगु ठिठी नख मध्ये झिन्यागु नखया झिन ठुके सोयगु दु। अर्को पुस्तक जो कीर्तिपुरका शिक्षकहरूले नै तयार गर्नुभएको हो, लेख रचना लेख्नु भएको हो र यससँग सम्बन्धित कुरामा पहल गर्नुहुने र इनिसिएसन गर्नुहुने प्राध्यापक डाक्टर धर्मराज डङ्गोल सरलाई यस पुस्तकको बारेमा केही संक्षिप्त परिचय र यो काम कसरी हुन गयो भन्ने कुरा राखिदिन हुन म डाक्टर साहबलाई अनुरोध गर्दछु। म धर्मराज डङ्गोलको तर्फबाट नमन गर्दछु। अब सबभन्दा पहिले चाहिँ यो जीव विज्ञान र वातावरण विषयको एउटा पुस्तक तयार भएको छ। यो पुस्तक तयार गर्नलाई यहाँ चाहिँ सहकार्यको जुन कुरा गरिराखेको अवस्थामा तपाईहरुले बुझ्ने गरिकन भन्ने प्रयास गर्छु। यो पुसको 27 र 28 गते सामाजिक तथा वातावरणीय अनुसन्धान संस्था चितवनको एउटा संस्थाले कीर्तिपुर नगरपालिकासँग सहकार्य गरेर कीर्तिपुर नगरपालिकासँग मात्र होइन, कीर्तिपुर बहुउद्देश्य सहकारी संस्था अनि दुईटा प्रभु बैंक र सिभिल बैंक
अनि 2टा एनजिओ अनि एउटा चाहिँ सैनिक, अर्को चाहिँ असल छिमेकी अनि वडा 9 सँग मिली एउटा चाहिँ फिचर आर्टिकल लेखन गोष्ठी हामीहरूले राडा हिल स्कुलमा गरेका थियौँ। राडा हिल स्कुलको पनि यसमा सहभागिता थियो अनि आर्थिक सहयोग चाहिँ हाम्रो क्रिएटिभ स्कुलले पनि गर्नुभएको। यस मानेमा चाहिँ यो जुन चाहिँ गोष्ठी भएको छ साँच्चीकै आजको अर्थमा संयुक्त रूपमा सहकार्य गरेर अगाडि बढेको एउटा कार्यशाला गोष्ठी थियो। यो कार्यशाला गोष्ठीमा 16वटा स्कुलले आफ्नो पार्टिसिपेन्टहरू 17 जना पठाउनु भएको थियो, शिक्षक र शिक्षिकाहरू। अनि सबै शिक्षक र शिक्षिकाहरूलाई एकजना प्रमोद प्रधानजीले कसरी फिचर आर्टिकल लेख्ने भनेर सिकाउनु भएको थियो। अनि नानी मिस लगायत अरू चाहिँ 60 जनाले चाहिँ विभिन्न विधामा प्रेजेन्टेसन गर्नुभएको थियो। अनि त्यसपछि चाहिँ 17 जना टिचरहरूलाई चाहिँ तपाईँहरूले कुन कुन विषयमा लेख्न चाहनुहुन्छ लेखेर लेख चाहिँ सबमिसन गर्नुहोस् भनेको थिएँ। 2 महिना 3 महिनाको टाइम दिएर लेखहरू कलेक्सन गरेका थिएँ। त्यसपछि लकडाउन सुरु भयो। लकडाउनको पिरियडमा भरमार मेरो टाइम चाहिँ सदुपयोग भयो। अब चाहिँ करेक्सन गर्ने, एडिटिङ गर्ने कामहरू। त्यसपछि चाहिँ अलिकति पैसाको समस्याले गर्दाखेरि अलि पछाडि पर्यो। लकडाउन अब अलिकति जिम्मेवारी पनि पन्छाउनु मिल्ने भयो। लकडाउन भएकोले ढिला भयो भन्न सकिने भयो। अनि त्यसपछि चाहिँ हामीले के गर्यौँ त भन्दाखेरि मैले टेक्निकल्ली सम्पादन गरिसकेपछि हाम्रो प्रमोद प्रधानजीले चाहिँ अब भाषागत र अरू भनौँ न लेखाइको सम्पादन गर्नुभयो। त्यसपछि चाहिँ हाम्रो नगरपालिकामा हामीले बुझायौँ। अनि मेयर साहब लगायत उहाँको टिमले नगर शिक्षा शाखामा चाहिँ पुस्तक पुग्यो। त्यसपछि चाहिँ पुस्तक चाहिँ भनौँ न हातमा आयो है। अब त्यो पुस्तकमा जम्मा 22वटा आर्टिकलहरू छन्। 22वटा आर्टिकलहरूमा 13वटा स्कुलका 14 जना टिचरहरूले लेखेको 14वटा आर्टिकलहरू। अनि चाहिँ जुन प्रेजेन्टेसन गर्ने रिसोर्स पर्सनहरू 60 जना, 14 7 21 भयो। अनि चाहिँ एउटा कृषि स्कुल कृषि कलेजको एकजना विद्यार्थीले लेखेको लेख समेत गरेर 22वटा लेख समावेश गरी यसलाई चाहिँ प्रकाशन भइसकेको छ। आज चाहिँ विमोचनको सभामा बसेर यति भनिरहँदाखेरि मलाई धेरै खुसी लागेको छ। धेरै धेरै धन्यवाद छ डाक्टर साहबलाई। पक्कै पनि कीर्तिपुरका शिक्षकहरूले तयार गरेको पुस्तक यो नेपालकै पहिलो हो कि सायद भन्ने लागिरहेछ। किनकि एउटै पालिकाभित्रका सर म्यामहरूले यसरी लेख्ने प्रयास थालनी भएको छ। भोलि विद्यार्थीहरूबाट पनि यस्तै आशा गर्न सकिन्छ, अन्य क्षेत्रबाट पनि आशा गर्न सकिन्छ। अहिले हामी अब कार्यक्रमको करिब केन्द्र भागमा पुगिसकेका छौँ। अब हामी पुस्तक विमोचनतर्फ लाग्दैछौँ। सबैभन्दा पहिले म नेवा लहना किपु या लजना नामक पुस्तक विमोचनतर्फ अगाडि बढ्नको लागि तयार भएको छु। एकचोटि पुनः तालीले विमोचन कार्यमा हामी साथ समर्थन व्यक्त गरौँ। अब लगत्तै हाम्रो अर्को पुस्तक पनि विमोचन हुन गइरहेको छ। त्यो पुस्तकको नाम पनि हामीले अघिदेखि सार्वजनिक गरेका छौँ, जीव विज्ञान र वातावरण। ल सबैले आफ्नो आफ्नो विमोचन गरेको पुस्तकमा हस्ताक्षर स्वरूप आफ्नो दस्तखत चिन्ह राख्नुहोला। यो पुस्तक निकै महत्त्वपूर्ण हुनेछ। धन्यवाद उद्घोषक सर। यस सभाका सभापति, प्रमुख अतिथि तथा कीर्तिपुर नगरपालिकाका मेयर, उपमेयर अनि वरिष्ठ प्राध्यापक सरहरू र स्कुलका प्रधानाध्यापकहरू र विभिन्न क्षेत्रबाट आउनुभएका शिक्षकहरू
नगरपालिकाका विभिन्न ओहदाका व्यक्तित्वहरू, विद्यार्थी मित्रहरू, मैले यहाँहरूको वक्तृत्व कलाको शीर्षक हेर्दाखेरि अघि सुजुभाइ सरले भन्नुभयो जस्तै म पनि आत्तिएको थिएँ। सहकारीमा विद्यार्थीहरूले, माविमा पढ्ने विद्यार्थीहरूले, मैले अनुमान गरेको गलत निस्कियो, मैले भनिहालेँ, उहाँले सरले पनि भन्नुभयो, धेरै राम्रो प्रस्तुति गर्नुभयो। हामीलाई कतिपय ठाउँमा अप्ठ्यारो महसुस पनि भयो। प्रत्येक व्यक्तिले आफ्नो दृष्टिकोणबाट हेरेको हुन्छ। सबैभन्दा ठुलो मूल्याङ्कन, सबैभन्दा ठुलो सफलता भनेको तपाईँ यहाँ उभिएर उपस्थित भएर आफ्ना कुराहरू राख्नु, व्यवस्थित रूपमा राख्नु नै तपाईँहरूको पहिलो पुरस्कार हो। मैले त्यस अर्थमा बुझेको छु। यहाँहरू जति साथीहरू उपस्थित हुनुभयो, आफ्ना कुराहरू राख्नुभयो, त्यसका लागि म यहाँहरू सबैलाई धन्यवाद टक्राउँदछु। तैपनि हामीलाई एउटा काम दिएको थियो, यसलाई अन्यथा नमान्नुहोला। हामीले हाम्रो दृष्टिकोणबाट मूल्याङ्कन गऱ्यौँ। मूल्याङ्कन गर्ने केही आधारहरू थिए। विज्ञान जस्तै, गणित जस्तै मूल्याङ्कन नभएको हुनसक्छ। यहाँहरूलाई फेरि मैले त्यो आग्रह गरेँ। प्रस्तुतिका कुराहरू, हाउभाउका कुराहरू, हेर्ने दृष्टिकोणहरू हाम्रा फरक फरक हुन्छन्। हामीले 3 ठाउँमा मूल्याङ्कन गरेर जोडेर निस्केको निष्कर्ष हो। धेरै मैले बोलिनँ, साथीहरूले निकै बोलिसक्नु भएको छ। सहकारीको विषयमा विद्यार्थीको भूमिका र कीर्तिपुर नगरको भूमिका भन्ने विषयमा 2टा विषय थियो। साथीहरूलाई फरक फरक विषयहरू परेका थिए। गोला प्रथाबाट आफैले विषय लिनुभएको थियो। अलिकति भाग्यले साथ दियो होला, अलिकति के गर्यो होला, कतिको तयारी पर्यो होला, कतिको अलिकति कम तयारी भएको, त्यस्ता कुराहरू पर्यो होला। तैपनि त्यो चाहिँ गोला प्रथामा थियो, त्यसलाई त्यसरी बुझ्नु होला। दोस्रो कुरो, तपाईँहरूका क्रमहरूले पनि कहिलेकाहीँ अगाडि बोल्ने मान्छे र पछाडि बोल्ने मान्छेले पनि कहिलेकाहीँ वक्तृत्वमा असर गर्न सक्छ थोरै। त्यो कुरामा पनि यहाँहरूले आफैले रोज्नु भएको क्रममा थियो। आफ्नै रोजाइमा 1, 2, 3 छुट्याइएको थियो। मैले यहाँहरूलाई यो कुरा भनिहालेँ। निर्णयका बुदाहरू अघि नै जुजुभाइ सरले सुरुमै भनिसक्नु भएको थियो। मैले सान्त्वनाको रूपमा पाङ्गा मावि कि छात्रा ईशा नापित चाहिँ एउटा घोषणा गरेँ मैले। सान्त्वना उहाँले जित्नु भएको छ। उहाँलाई अहिले हामी पुरस्कारमा बोलाउने छौँ। अहिले ती बस्नुहुनेछ, उहाँलाई ताली पड्काएर स्वागत गरौँ। एकछिनपछि हामी सरहरूले बोलाउनुहुन्छ। दोस्रो सान्त्वना हामीसँग क्रिएटिभ एकाडेमीकी विदिशा महर्जन दोस्रो सान्त्वनामा। अब तपाईँहरूले लगभग तेस्रो त तपाईँहरूले अनुमान गरिसक्नु भयो होला। आदिनाथ माविकी छात्रा सर्जला खड्की, उहाँ तृतीय हुनुभएको छ। उहाँलाई जोरदार तालीले यहाँहरूले स्वागत गरिसक्नुभयो। र दोस्रोमा म घोषणा गर्दैछु। अब नजिक आइसकेका छ। साथीहरूले सायद गेस गरिसक्नुभयो होला, अनुमान गर्नुहुन्छ। मै भनिदिन्छु, ल्याबोरेटरी माविकी डम्बर कुमारी गिरी दोस्रो स्थान। र अब बाँकी एकजना प्रथम मात्रै बाँकी हो। प्रथम चाहिँ तपाईँहरूले गेस गरे जस्तै हो। तपाईँहरूले भन्न मात्रै भनिसक्नु भएको छ, मनमा नै मैले बुझिसकेँ। पहिलो स्थान चाहिँ मङ्गल माविकी अञ्जला उपाध्यायले प्राप्त गरेकी छन्। उहाँलाई तालीले स्वागत गरौँ। यसरी यो मैले सुनाइसकेपछि यहाँहरू सबै सहभागी प्रथमै हो। हाम्रा आँखाले मात्रै कतै दोष गरेका हुन्, गल्ती गरेका हुन्। तपाईँहरू सबै प्रथम हो, तपाईँहरू सबै विजयी हो र यो यात्रामा हुनुहुन्छ। तपाईँले आगामी दिन तपाईँहरूका सफल रहन्। प्रगतिको उत्तरोत्तर कामनासहित म बिदा हुन्छु। धन्यवाद।